कर रहा है छोरा कुदेर था नि कुन बोट छेउमा हौ त्यो बोट छेउमा ए ल अगाडि हेरेर कुद नि लडिन्छ नि फेरि बुल्डुङ्गै छोरो यता हेर्दै न यता हेर न मलाई पनि एकचोटि तिमी बोट छुन हिँडेको हो ल ल आउनु नि त यता हौ यता हेर्दै आउनु न कहाँ खेल्दै खेल्दै गरेको लु मलाई भेट्न सक्छौ आमो भेटो उ त्यहाँनिर छ नि बोट ए लडियो उठा